Hey guys, this is me Prashant Shrestha and you are welcome to our channel. Namaste friends, welcome to our channel brand new video. So friends, in this video, I am going to talk about Vivo's new smartphone. Its name is vivo V19. This phone has 6 damdar camera and you can click on your photos. So in this video, I am going to talk about this phone camera details, its specifications, its price level, and launch date in Nepal. So साथी यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुन्छ यो भिडियो सुरु देखि लास्ट सम्म हेर्दिनु होला तपाई हाम्रो च्यानल नयाँ भएछ पनि तर लाइक सब्स्क्राइब बटनलाई पनि क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने म यस्तै भिडियो तपाईहरुलाई लिएर आइरहन्छु यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक पनि गरिदिनु होला अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर I live inside my own world of make believe kids screaming in the So, सबभन्दा पहिले यो फोनको डिस्प्लेको कुरा गर्नु यो फोनमा तपाईले 6.44 इन्चको सुपर एमोलेड एफएचडी डिस्प्ले पाउनुहुन्छ र यो डिस्प्लेलाई Vivoले वान अफ द बेस्ट डिस्प्ले पनि बनाएको छ साथमै यसमा तपाईले डुअल नच पनि देख्न सक्नुहुन्छ जुन कि सेल्फी क्यामेराको लागि रहेको छ त्यसैगरी यसको बडीको कुरा गर्नुपर्दा यसमा तपाईले प्लास्टिक बडी पाउनुहुन्छ एकदमै प्रिमियम लुकिङको बडी रहेको छ भने साइडमा तपाईले Vivoको ब्रान्डिङ पनि देख्न सक्नुहुन्छ सो अब यो फोनको प्रोसेसरको कुरा गर्ने भने यसमा तपाईले Snapdragon 712 को प्रोसेसर पाउनुहुन्छ साथै यो प्रोसेसर चाहिँ अलग ओल्ड भइसकेको छ यो प्राइस रेन्जमा Vivoले Snapdragon 730 वा Snapdragon 765 दिएको भए एकदमै बेस्ट हुने थियो प्राइस रेन्जमा त्यसैले यसको GPU को कुरा गर्ने हो भने यसमा तपाईले Antino 616 को GPU पनि पाउनुहुन्छ त्यसैले यसको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा तपाईले Vivoको आफ्नो अपरेटिङ सिस्टम पाउनुहुन्छ जुन कि FrontTouch OS रहेको छ र यो चाहिँ Android 10 मा बेस्ड छ यसमा चाहिँ तपाईले केही ब्लोटवेयर एपहरु पाउनुहुन्छ जुन तपाईले आफै अनइन्स्टल पनि गर्न सक्नुहुन्छ र केही दिनपछि यसमा तपाईले सेक्युरिटी प्याच अपडेट पनि पाउनु हुन्छ त्यसैले यो फोनमा तपाईले 8GB को RAM पाउनुहुन्छ र यसमा यो भन्दा बाहेक अरु कुनै पनि भेरिएन्ट छैन जुन कि LPDDR4X मा बेस्ड छ त्यसैले यसको स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईले 128GB को स्टोरेज पाउनुहुन्छ भने अर्को भेरिएन्ट पनि यसमा रहेको छ जुन कि 256GB को भेरिएन्ट छ जुन कि UFS 2.1 मा बेस्ड छ ओके त अब यसको मेन अट्र्याक्सन यसको क्यामेराको कुरा गर्ने हो भने फ्रन्ट क्यामेरा तपाईले दुईवटा पाउनुहुन्छ सो हाम्रो फर्स्ट क्यामेरा 32 मेगापिक्सलको छ भने यसको एपर्चर 2.0 को रहेको छ त्यसैगरी हाम्रो सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको छ भने यसबाट तपाईले अल्ट्रा वाइड शटहरु क्लिक गर्न सक्नुहुन्छ यसबाट एकदमै राम्रो तपाईले फोटोजहरु क्लिक गर्न सक्नुहुन्छ यसको सेल्फी क्यामेराको फर्स्ट इम्प्रेसन पनि एकदम राम्रो छ भने यसबाट तपाईले लो लाइटमा पनि एकदम राम्रो फोटोजहरु क्लिक गर्न सक्नुहुन्छ सो यसको रियर क्यामेरा कुरा गर्ने हो भने यसमा तपाईले क्वाड रियर क्यामेरा पाउनुहुन्छ हाम्रो फर्स्ट प्राइमरी सुटर चाहिँ 48 मेगापिक्सलको रहेको छ त्यसैगरी हाम्रो सेकेन्ड क्यामेरा 13 मेगापिक्सलको अल्ट्रा वाइड एंगल लेन्स रहेको छ त्यसैगरी हाम्रो थर्ड क्यामेरा 2 मेगापिक्सलको माइक्रो लेन्स रहेको छ भने 2 मेगापिक्सलको यसमा डेप्थ सेन्सर पनि रहेको छ तपाईलाई थाहा नै होला Vivoको फोनहरु चाहिँ मेनली क्यामेरा सेन्ट्रिक रहेको छ सो तपाईले यसबाट खिचेको फोटोहरुमा एकदम राम्रो डायनामिक रेन्ज कलर स्याचुरेसन सबै मेन्टेन हुन्छ र तपाईले नाइट मोडमा पनि यसबाट एकदम राम्रो फोटो खिच्न सक्नुहुन्छ सो ओभरअल यसको क्यामेराको कुरा गर्ने भने एकदम राम्रो तपाईले यसमा क्यामेरास पाउनुहुन्छ सबै फोनको ब्याट्रीको कुरा गर्नु पर्दा यो फोनमा तपाईले 4500 mAh को ब्याट्री पाउनुहुन्छ र यसलाई चार्ज गर्नको लागि यसमा 33 वाट को फास्ट चार्जर पनि तपाईले दिएको छ जुन कि एकदमै राम्रो रहेको छ अब यसको प्राइसको कुरा सो यो फोन इन्डियामा लन्च भइसकेको छ र नेपालमा पनि यो फोन लन्च हुन एक्सपेक्टेड छ र यसको प्राइसको कुरा गर्ने हो भने यो फोनको प्राइस नेपालमा 40000 हुन सक्छ जुन कि 8GB RAM र 128GB ROM को रहेको छ र मेबी 256GB स्टोरेज को भेरिएन्ट चाहिँ नेपालमा लन्च नहुन पनि सक्छ अब यसको लन्च डेटको कुरा गर्ने हो भने यो फोन चाहिँ इन्डियामा लन्च भइसकेको छ र नेपालमा पनि लन्च हुने सम्भावनामा रहेको छ सो यो फोन चाहिँ एराउन्ड अप्रिलतिर नेपालमा लन्च हुन सक्छ सो एक्सपेक्ट गरौँ यो फोन नेपालमा छिटै लन्च होस् सो तपाईहरु पनि भिभो लभर हुनुहुन्छ र तपाईहरु आफ्नो फोनबाट प्राय जसो फोटोज क्लिक गर्नुहुन्छ सेल्फिज क्लिक गर्नुहुन्छ भने यो फोन तपाईहरुको लागि बेस्ट हुन सक्छ सो तपाईले यो फोन पनि कन्सिडर गर्न सक्नुहुन्छ सो आजको भिडियोको लागि यति नै मलाई आशा छ तपाईले यो भिडियो मन पराइदिनु भयो होला तपाईहरु पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् किनभने म यस्तै भिडियो तपाईहरुको लागि लिएर आइरहन्छु यो भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक शेयर पनि गरिदिनुस् र तपाईले के प्रतिक्रिया दिनुहुन्छ भने कमेन्ट सेक्सनमा गएर तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ सो साथीहरु आजको लागि बिदा भन्न चाहन्छु बाइ सी इन द नेक्स्ट भिडियो टेक केयर जय नेपाल